তোর পয়সা কথা নি বলে না তানি ওয়েলকাম টু মেনুকা ব্লগস বলক মানে আজ আমি কথা যা দেছু ফুটবল খেললু মেরো বিগ ফ্যান আর এটা দিরা যায় কই প্লেয়ার কই ডু সাবস্ক্রাইবার মেনুকা ব্লগ ডু সাবস্ক্রাইব এন্ড হিট দা বেল আইকন লাইক ডু লাইক সাবস্ক্রাইব এন্ড ডু মোর কমেন্ট Hey guys, welcome back to my channel. I am today here. My question, yeah, football. Who are the teacher versus students? And it's a preparation. Why that? Preparation. Why that? Hey guys. Hello guys, welcome back to my channel. I am right. My why that? Chun. Boy, ni sanga. Video ekdam mein laya kuch. दुई हप्ता पछाडि मलाई आज भिडियो गर्न पाउँदैछ बिमारी भएको कारणले गर्दाखेरि मैले अस्तिको हप्ता चाहिँ भिडियो बनाइनँ म घरमै बसेँ अनि आज चाहिँ अलिअलि हल्का सन्चो भए जस्तो भएर चाहिँ मैले आज चाहिँ फेरि भिडियो गर्नु पाएको भिडियो गर्नु पाएको त के भन्नु अब हामी फुल्लै घुम्दै गएको बहिनीले भिडियो बनाउँछु भनेर अनि
रातो जस्ता मुनि चाहिँ बजार आएको देखेको छु मैले म खस्याको बजार चाहिँ आएको छैन अर्कोले बजार ठिकको सानो सानो बजारै छ अनि यो बजार अलिक पर्तिर पर्तिरसम्म अलिक पातलो पातलो छ यता अघि चाहिँ बाटो बाटो थियो खोटाङको अधिकांश बजारहरू चाहिँ यो एउटै सेपमा छ के बिचमा बाटो त्यस पछाडि छेउछेउमा बजार पाहाडको बजारहरू हुनु त यस्तै हुन्छ खोटाङ बजारमा पनि त्यस्तै छ ऐसेरी खर्कमा पनि त्यस्तै छ चिसापानीतिर पनि त्यस्तै छ डिटेल बजार पनि त्यस्तै छ कुखुरालाई कालाएछ क्या हो वाचिपा बनाएर खानुपर्छ भित्ताको ढुङ्गाहरू एकदमै सुन्दर तरिकाको छ तपाईँले देखिहाल्नु रेणुका मोटो ब्लगर खोटाङ्गे लेडी मोटो ब्लगर अन द फ्रेम एन्ड सी इज गोइङ टु मालाथुम्की डाँडा चढ्दैछिन् है अब चढ्नु आँटेकी छिन् अनि यहाँ हाम्रो देवर पनि भेट्यो भेट्भयो देवरले पनि हामीलाई साथी दिनुहुँदैछ अब अनि म यहाँ छु है अनि यो सिँढीको उकालो बाटो हामी मासतिर जान्छौँ यही सिँढीको बाटो चढ्दै चढ्दै अनि अहिले एकछिनमा देखाउँछु ल गाइज अहिले चाहिँ हामी यो उकालोमा हिँड्दैछौँ सिँढी एकदमै राम्रो छ आशा छ यो जसले पनि यो चुवाचुङ डाँडालाई यति धेरै यो बाटोहरू बनाइदिनु भएको छ अनि यसको विकास गरिदिनु भएको छ अझै भविष्यमा पनि यसको उचित संरक्षण हुने नै छ भन्ने मैले आशा गरेको छु सायद हुन्छ होला बाटो चाहिँ एकदमै सुन्दर रहेको छ है म चाहिँ खासमा बिरामी थिएँ बिरामी भएर अस्तिको हप्ता भिडियो गरिनँ आज चाहिँ हल्का सन्चो भएर गर्न थालेको फेरि पनि अब बाइकमा आएपछि चिसो लागिहाल्यो सोर चेन्ज भइहाल्यो मेरो सिज रेणुका माई सिस्टर अब खोटाङको पहिलो लेडी भ्लगर हो रे होइन मोटो भ्लगर पो त सरी मोटो भ्लगर हो रे सरी एकदमै खोकी लागिरहेको छ अनि आपत त छैन तपाईँहरूलाई म एकदमै ऐतिहासिक ठाउँ देखाउन गइरहेको छु हाम्रो किराँतीहरूको पुर्खा रैचाकुले तपाईँले यहाँ देख्नु सक्नुहुँदैछ उहाँको मूर्ति अनि यो चाहिँ हलेसी तुवाचुङ डाँडामा रहेको छ अहिले चाहिँ हामी मासतिर तानबुन्ने ठाउँतिर जाँदैछौँ अनि त्यो तानबुन्ने ठाउँको नि तपाईँलाई म भिडियो देखाउँछु अनि त्यस पछाडि यतातिर यो बार पनि लगाउने काम भइरहेको रहेछ यो ऊहरू गाडिरहेको छ यहाँ तार लाउन बाँकी रहेछ यो भाटाहरू गाडिरहेको छ भाटा भन्दा नि यो रडहरू अनि हामी चाहिँ गइरहेको छौँ आएपछि कस्तो नपुगौँ भनेर खासमा चाहिँ आज हामी हलेसी जाने भनेको हलेसी जानलाई हल्का अल्छी लागेको हुनाले तुवाचुङ जाँडा चाहिँ आएको है हामी फाइनल्ली हामी यहाँ तानबुन्ने ठाउँमा पनि आइपुगिसकेको छौँ अनि त्यो कुराहरू पनि म तपाईँलाई देखाउँछु है त हाम्रो किराँतीहरूले गर्व गर्नै पर्ने ठाउँ यो इतिहासको कुराहरू यहाँ संरक्षण गरेर राखिएको छ यहाँ रैचाकुले खोक्चिलिपा हेचाकुपा जे भने पनि उहाँ चाहिँ भाइ हो अनि यता नानाको नाना तयामाको तान बुन्ने ठाउँ रहेछ यहाँ थान पनि भनिएको छ अनि यहाँ अहिले हाम्रो आदिम पुर्खाहरू हो भनेर हामीले यहाँ हामीले नभनौँ सम्पूर्ण किराँतहरूले यहाँ देउता मान्नुहुन्छ अनि यहाँ चाहिँ हुनुहुन्छ तयामा र खियामा भला कुसारी गर्ने थान रे यो चाहिँ अनि
यो सबै कुराहरु इतिहाससँग सम्बन्धित छ है हाम्रो किराती समुदायहरुको हाम्रो पुर्खा रैछकुले ल रैछकुले पुर्खाको छेउमा घण्टी बजाउँछ है ल अहिले चाहिँ हामी नाना तयामा खियामा को शालिक अथवा मूर्ति भएको ठाउँमा आइपुगेको छौँ तपाईँहरू कहाँदेखि हेर्नु हुँदैछ होइन यो चाहिँ आज हामी तुवाचुङ डाँडा घुमेर फर्किँदैछौँ तपाईँलाई कस्तो लाग्यो कुहिरोभित्र राम्रो त लागेन होला अनि यहाँ मेरो भिडियोमा पछाडिबाट डिस्टर्ब गरिदिँदैछन् साथीहरूले ठिकै छ अनि तपाईँले मौसम त देखिहाल्नुभयो दिन चाहिँ अब यस्तो छ है Thank you so much for watching my videos. Bye bye. I see you in next vlog.